निकाले त फेरि ग्रोथ गर्ने बाटो चाहिँ हुन्छ के अरूसँग लिक्विडिटी नभएको अवस्थामा भए हो सिडी रेसियो सबैको तल छ उसले दिने स्थितिमा अरूले पनि दिन सक्ने स्थिति छ अहिले उन अन्यहरूले पनि सिकिसकेको छ कसैले देखा सिकी गरे कसैले जाने उसको स्टाइल त्यसैले अब त्यति सहज चाहिँ छैन होला मात्र अब उसले धमाधम चाहिँ आफ्नो घर जग्गाहरू आफ्नो चाहिँ नउठेको सानीमाले बोनस दियो तर बिजनेस ग्रोथ गरेको छ नि त एक सालदेखि त्यो बोनस दिँदैमा बिजनेस ग्रोथ गर्न सक्दैन भन्ने नि हुँदैन यस्तो नि गुरु मैले तपाईँलाई सबैले रोके होइन बिजनेस ग्रोथ गर्नलाई सक्छन् मान्छेले सबैले सक्छन् के का लागि सक्छन् यो गर्यौँ भनेर अनि गरेर देखाउनु पर्यो क्या युनियन ब्याङ्क जसले सुन्नुहोस् गुरु अन्त म सानो मान्छेलाई सुन्नुहोस् अनि यिनीहरूलाई चाहिँ गोरु गरे होइन इन्डिया गइहाल्छ नि त यिनीहरूले सिकेको नेपाल ब्याङ्क होइन हो कि होइन सबै चिज यिनीहरूले सिकाएको नि त 250 रुपियाँमा 45 रुपियाँ नकिन्न सक्ने मान्छे बहादुरको मलाई लाग्छ यो एफआर र प्रिमियमवालाहरूको जुन ट्याक्सको कुराहरूको जब चाहिँ अदालतमा कुरो पुगिसकेपछि अदालतबाट स्टे अर्डर आउला अथवा आउला नआउला के होला त्यसको फाइन्ड आउट भइसके पछाडि मात्रै अन्य ब्याङ्कहरूले बल्ल चाहिँ उनीहरूले बोनस अथवा डिभिडेन्डको घोषणा गर्छन् जस्तो लाग्यो मलाई सायद सबैभन्दा पहिला सिटिजन ब्याङ्क चाहिँ तयारी हुन्थ्यो उसले चाहिँ गरिसक्थ्यो यही कारणले उसलाई पनि त त्यसको असर परिरहेको छ उसले पनि त जारी गरेको होइन एफपिओ कि एकचोटि त्यसको असर परेको हुनाले यो पनि रोकिएको कुन तरकारी घरले सायद चाहिँ यो एप्पल सर निकाले यसरी 30% किन बाँडे यस्तो स्थितिमा यो त खराब स्थिति थियो यस्तो बेला होइन मैले हो मैले पनि त्यो सोचेको थिएँ हिजो सर होइन ल साथीहरू बोल हजुरहरू बोल्नुहोस् म पनि सुन्छु नत्र अलिबेर आफूले भन्दा है हजुरसित मलाई बोल्नु मन छ निकाले नमानेको अब यो तेस्रो वर्षमा हिसाबै गर्यो भने 10% भएन यो त 3 वर्ष कुमुलेटिभ हिसाब गर्ने हो भने त 8% गरेर पनि भएन कि ठिक छ 8% कुरा हुँदैन माछाको पनि त त्यसरी 5% मात्रै भयो नि त किन माछाको 260 अनि कुमारी 160 के त्यस्तो हुँदैन कम्पनीको आरओई हेर्नुहोस् ओभरअल पर्फर्मेन्सले पनि त प्राइस माथि बस्छ माछा र कुमारीमा त केही त फरक होला नि त सुन्नुहोस् अहिले हेर्ने हो नि ल यति कुरा चाहिँ ग्यारेन्टी के हो भने जस्तो निकाको बिजनेस हेर्नुहोस् 3 वर्षदेखि स्ट्याग्नेन्ट छ त्यति मात्रै होइन घटाएको छ बिजनेस घटाउनु पर्ने बाध्यता भएर उसले घटाउने अवस्था छ नि हो केबिएलको बिजनेस कुमारीको बिजनेस चाहिँ निकाको भन्दा धेरै फार मोर बेटर छ अब मात्रै अब अरू कुरा छैन डिभिडेन्डको कुरा छोडिदिनुहोस् तर अब हेर्ने हो भने तपाईँले भर्खर इस्टाब्लिस भएको कम्पनी मानौँ केबिएल जस्तो कम्पनी इस्टाब्लिस गर्नु पर्यो भने र इस्टाब्लिस भयो भने त्यसको ग्रोथ भएर केबिएलको अहिलेको स्टेटसमा आउनलाई कम्तीमा पनि 6 वर्ष लाग्छ कि अहिले त्यही केबिएल 150 रुपियाँ पाइएको छ भने 150 रुपियाँ पाइएको छ भने वाइ we should not buy that script भन्ने कुरा चाहिँ मुख्य त्यो त राम्रो हो कमल सर तर अब किन्ने मान्छेले त एभरेस्ट किनिराछन् नि त अब हामी के गर्ने यस्तो चाहिँ होला कि नहोला त पोजिटिभ सर जस्तै जोसँग इबिएल छैन त्यो त खुसी भयो नि अब प्राइस तल झरेपछि त किन्छु भन्ने भयो होइन हुन्छ हुन्छ जोसँग इबिएल छ त्यो चाहिँ अलिकति थोरै दुखी जस्तो अलिकति खुसी नभएको जस्तो चाहिँ भयो तर जोसँग इबिएल छैन त्यसले त प्राइस अलिक फेरि तल झऱ्यो जानु एकछिन अर्को सर बोल्दै हुन्छ नि उहाँपछि बोल्नु न हजुर घुमेर आउनुहोस् घुमाइदिनुहोस् केही हुँदैन तपाईँ एक दिन सन्डेको ट्रेडिङ हेर्नु सब बुझिहाल्नुहुन्छ हजुर त्यस्तो होला कि नहोला भन्नुहोस् त कसले ल्याएको यो कुरा घट्छ त्यो घट्छ बढ्छ त सन्डे नै थाहा हुन्छ त्यो पहिले भन्न सकिन्छ माथि 350 गरेर सानीमा हेर्दस भयो भने चाहिँ कसले के भन्छ नि यो रेट त पाइरहन्छ
घुमन्दे सर तपाईँको एभरेस्ट ब्याङ्क घटेर 500-550 आएपछि त मान्छेले झम्टिहाल्छ नि, त्यसपछि 10% एडजस्ट हुन्छ, फेरि त तपाईँको त्यो सस्तो भइहाल्यो नि, त्यो त भन्नेले के भन्छ, फेरि सस्तो भयो फेरि मान्छे किन्न थाल्छ, त्यो त एउटा दुई दिनको कुरा हो कि त्यो न्युजहरू, धेरै दिन टिक्दैन न्युजमा। तपाईँको यही उसमा जस्तो विश्वनेश्वरहरूले डिभिडेन्ड भनेको खराब चिज हो, डिभिडेन्डले हुँदैन भने पनि त सुने हो नि, अनि यो डिभिडेन्ड अहिले फेरि डिभिडेन्ड किन चाहियो मान्छेलाई अहिलेको, अब हामीले भनेर हुँदैन, यहाँ मान्छे त्यही डिभिडेन्डले घट्छ भनिदिन्छन्। तपाईँले माछा पछि एसबिएल हेऱ्यो भने एसबिएलले डिभिडेन्ड दिने 5% हो, सबैलाई थाहा छँदैछ 5% हो, तर एसबिएल भन्ने ब्याङ्क चाहिँ तपाईँको अबको 2 वर्षपछिको त हिरो ब्याङ्क हो नि, त्यो कुरो चाहिँ मान्छेले कसैले पनि थाहा छैन, त्यसै चिचार भयो। त्यही भएर त एसबिएल कुमारी प्रभुको रेटमा आएको छैन नि त, एक एक रेटमा त बाहिरहरू बसिरहेको हुन्छ नि त, जसलाई यो यो रेटसम्म यो माल हो भनेपछि त्यहाँनिर ठेक दिन्छन् कि, त्यो एभरेस्ट घटे पनि 590-600 भन्दा तल आउँदैन, धेरै जाँदैन क्या, त्यो 10% एडजस्ट होला रे ल 600 त्यसपछिको एडजस्टेड प्राइस हेरेर मान्छेले यहाँ किनेपछि यो रेट मलाई ठिक छ भने त्यहाँनिर बाहिर आउँछ, अब कहाँनिर यस्तो प्राइस एडजस्ट पैसा चाहिँ अब तपाईँको एजिएम प्राइस एडजस्ट चाहिँ अब यसले लगभग दसैँ अगाडि अब भनौँ न 1-1.5 महिना प्राइस एडजस्ट पैसा त्यो बेलाको तपाईँले यहाँ जान्न तपाईँले यहाँ जान्न मार्केटिङ मेकरै कहाँ पुऱ्याउने हो तपाईँहरूलाई थाहा छैन, मार्केट नै तपाईँलाई चिन्ता लाग्यो भने होइन आइतबारको सप्लाई कसले खान्छ भनेर एभरेस्टको आउनु दाइले 1,00,000 किता त एकजनाले खान्छ नि, तपाईँलाई के को चिन्ता छ, त्योभन्दा बढी आउँदैन, टेन्सन मान्नु परेन, अब हाम्रो एलेक्सन आएपछि टेन्सन छैन सर, 1,00,000 किता त 600 बाहिर बसेछ के, त्यो अस्ति नै त्यत्रो शर्त लागेछ, तपाईँलाई के को चिन्ता, 600 त सपोर्ट छ, अहिलेको जस्तो सानिमाको केसमा हेर्ने हो नि, सानिमाको चाहिँ नि के भयो भने अब जस्तो 1 करोड किता होल्ड हुने मान्छे सञ्चालक हुँदाखेरि उसले कम्तीमा डिभिडेन्ड चाहियो मलाई चाहिँ नि क्यास चाहियो भने उसले 1 करोड हुनेले चाहिँ नि 5% डिभिडेन्ड भन्दा 5 करोड रुपियाँ क्यास पाउँछ, उसले बोनस राख्यो भने त्यो चाहिँ कन्भर्ट हुनु पऱ्यो अनेक हुनु पऱ्यो, त्यहाँ चाहिँ धेरै कुराहरू छ नि, अनि हामीले प्रमोटरको हिसाबले नि त हेर्नुपर्ने हुन्छ नि, त्यसै त्यसै त्यहाँ लगानी गरेर रिटर्न मात्रै खोजेर हामीलाई मात्रै दिनुपर्छ भन्ने छ अब हजुरले कोसँग सिक्नु जाने हो, कमल सर को को छ प्रिय अब टेक्निकल एनालाइसिससँग, हेलो सर एउटा कुरा भन्छु म सर, तपाईँ एभरेस्ट र एनआइसिएसिया हुन त मसित दुइटै सेयर छ सर होइन, एभरेस्ट र एनआइसिएसिया कुन रोज्छ भने त म त एभरेस्ट रोज्छु, किन भन्दाखेरि त मैले अहिले एभरेस्ट किन्दाखेरि बोनस पनि आयो क्यास पनि आयो दुइटै सर, बोनसले चाहिँ अब अर्को वर्षलाई भइहाल्यो, क्यासलाई त अहिले कमसेकम ब्याज तिर्ने पैसा त पुग्छ नि यार मान्छेले, त्यही भएर एभरेस्ट त्यस्तो घट्दैन क्या सर एभरेस्टको सेयर छ सयमा बेच्नु भनेको होइन, प्रकाशनले म ल्याइदिन्छु भनेको, भाइ आउनु पर्ने नि 600,000-1,00,000 किता यहाँ, अनि तपाईँहरू गफ मात्रै हान्ने कलमसमा गफ हान्नु पाइँदैन, 1,00,000 किता ल्याइदिएको भए हुन्थेन, प्रकाश पन्त ह्याज जस्ट अराइभ्ड गेटिङ 10% बोनस डिभिडेन्ड अफ एभरेस्ट ब्याङ्क, वेलकम टु प्रकाश पन्त। एभरेस्टको च्याङ्रा चाहिँ अलि हेल्दी नै होला नि होइन कमल सर, गजब छ नि सर, अब ब्याङ्क प्रकाश दाईसँग 10,000 किताब पनि छैन त सर, 10,000 किताब पनि छैन, 10 लगाएर बस्ने, तर एभरेस्टको तपाईँको अहिले पनि डिपिएस अर्को वर्ष पनि हेर्दाखेरि 50 रुपियाँ हुन्छ डिपिएस, अनि फेरि बढाउनु उसैको हुन्छ, एभरेस्टको मूल्य घट्दैन कि विचार गर्नु, त्यो त त्यही हो, घुमाइ फेर एडजस्ट भयो भने फेरि किन्ने मान्छे आइहाल्छन् क्या, 10% बोनस एडजस्टमेन्ट त हो नि जम्मा जम्मी एभरेस्टको, 10% मात्रै गर्दैन
अर्को पोजिटिभ सर पोजिटिभ कुरा के हो भने अब नीतिगत अलिकति चेन्जेस आउँदैछ भन्ने कुरो सर्वाधिक सर्व अब व्यापक चर्चाको विषय छँदैछ त्यो आउँदाखेरि एभरेस्टको त बोनस पचेको त मान्छेले अतपत्त थाहा पनि पाउँदैन कि सर अहिले डिभिडेन्ड जति घोषणा गरे माछा त्यही सानीमा एभरेस्ट र निका यिनीहरूको बोनस पचेको मान्छेले थाहा पनि पाउँदैन किन्दै किन्दैन सर एकजनाले किन्दैन एभरेस्टमै एकजनाले किन्दैन तपाईँले बुझ्नुहोस् एकजनाले किन्यो भने मलाई भन्नु किन किन्दैन एभरेस्ट किन किन्दैन ल आधार हेर्नु भोलिदेखि नै किन्दैन मैले आजै भनिदिन्छु भोलिदेखि नै किन्दैन तपाईँले किन्नुहुन्छ ल तपाईँले किन्नु यति कुरो च्यालेन्ज भयो आइतबार एभरेस्ट ब्याङ्कको सर्किट लाएर मार्केट प्राइस घटाउनुहोस् तपाईँ चाहिँ नि तपाईँ हिरो तपाईँलाई यहाँ काठमाडौँमा ल्याएर अभिनन्दन गरेर रथयात्रा टुलीखेलमा जात्रा गर्नुपर्छ एभरेस्ट ब्याङ्कको आइतबार तपाईँले बढाएर देखाउनु म बढाएर देखाउनु तपाईँहरूलाई अभिनन्दन गरिदिन्छु अभि लाएर ल एकजनाले पनि किन्दैनन् भन्नुभयो त्यो सुन्दा अचम्म लाग्यो त्यस्तो भयो भने मैले चाहिँ उहाँलाई के भन्छ खुट्टा ढोकिदिने भए नभए चाहिँ उहाँले तपाईँलाई आज भनेको आइतबार देखाउनु टप टेनमा एभरेस्ट ब्याङ्कलाई बाई लिस्टमा देखाउनु हजुरहरूले मस्ट ट्रेडेड कम्पनीमा एभरेस्ट आउँछ मूल्य थोरै धेरै घट्न सक्ने भयो त्यो कुरो भिन्दै कुरा हो तर 10% तपाईँहरू त एकदम मार्केटको मेकरहरू हजुरहरू जति मार्केट मेकर कोही पनि देखेको छैन ल देखाउनु त नि आइतबार देखाउनु भनेको दुइटै ब्याङ्कलाई देखाउनु टप टेनमा देखाउनु म हजुरहरूको मैले के भन्छु दिन्छ दिनुपर्छ तपाईँले कहीँ लेखेको छ 40 रुपियाँ कमायो भने 40 रुपियाँ बाँड्दै हिँड्ने बाँडेन ठिक गरौँ त्यही पनि नम्बर 2 एभरेस्ट ब्याङ्क अहिलेको डिभिडेन्ड दिने मध्येमा के कुरा गरे अनि टप टेनमा तपाईँहरूले देखाउनु सक्नु भयो भने त म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु टप टेनमा देखाउनु त हजुरहरूले के रे को म नाम होइन केमा टप टेनमा पर्छ भनेको त्यो बुझाउने टप ट्रान्जेक्सनमा निका एभरेस्ट र सानीमा तिनटै पर्छ ल पर्सि आइतबार निका चाहिँ म भन्न सक्दिनँ एभरेस्ट पर्छ तिनटै पर्छ तिनटैको कारोबार हुन्छ बेच्नेले नि बेच्छ किन्नेले नि किन्छ मजाले त्यो दिन एभरेस्ट ब्याङ्कले अहिले 20% बाँड्दाखेरि टप 10 के 10% सर्किट लगाएर कसरी भेट्न सक्ने हिम्मत राख्छ भने त्यो मान्छे बहादुर हो टप 10 देखाउनु त सेलिङ प्रेसरमा देखाउनु भनिरहेको छु त मैले के बोलेछु हजुरहरूलाई सानीमा निकाएर उसको टप टेनमा हुनु पर्यो ल गाली गर्छु मैले टप टेनमा आउने यति गाली गर्छु त्यो दिनपछि मसँग नबोल्नु ल ल ल त्यो 10% नम्बर 1 हुन्छ एभरेस्टको कारोबार
10% माइनस सर्किट लगायो भने टप 2 मा आउँछ सर टप 2 टप 2 हैन माइनस सर्किट लगायो भने फर्स्ट मा आए पनि टप 2 मा चाहिँ आउँछ नि हामीलाई सबै थाहा छ सर कति मा आउँछ सबै थाहा छ हैन तपाईहरुले देखाउनु भने मैले देखाउनु भने मैले के भन्छु हजुरले देखाउन सक्नुहुन्न सर हजुर जति मान मान्छे कहाँ हुनुहुन्छ भाइ भाइ ल अब बोल्न दिनुहोस् अब कसैलाई थाहा हैन थाहा नभएकोलाई बोल्न दिनुस् भयो अब तपाई धेरै भयो सधैँ तपाईहरुलाई केही थाहा हैन केही थाहा हैन भन्नु चाहिँ त्यति भन्दा भन्दै रात जान्छ एभरेस्ट बैङ्कलाई त्यसरी हेला दृष्टिले हेर्नुहुन्न निकाले पनि उसले दिन सक्ने पुरै दिवेन दिया हो समोचर भन्नु ल टप 10 मा छिट्टै बैङ्क भन्नु के भन्नुहुन्छ ल समोचर के भन्नु एलेक्सी एकछिन सुन्नु न अब निकाले नै उसले दिन सक्ने जम्मै दिएको हो मैले अहिले सुन्नु सानमा एभरेस्ट र निका कस्तो भन्नाले के भयो उहाँले एन्सर के दिनुहुन्छ त्यो कुरा भन्नु